नमस्कार, पूर्वेल न्यूज को पूर्वेल टप 24 न्यूज बुलेटिन में स्वागत छ। म ज्योतिका खुजेल। शुरू करौं 2079 साल माघ 11 गते बुधवार दिनभर का प्रमुख 24 खबरहरु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चलाखीले व्यक्तिगत चाहना पूरा गर्नतर्फ लाग्न नभए निष्ठाले देश र जनताको पक्षमा लाग्न नेता तथा कार्यकर्तालाई दिए निर्देशन। एमाले दलबल गर्ने केही प्राप्ति गर्ने र त्यो बाँडी चोडी खाने पार्टी नभएको ओलीको टिप्पणी। लुम्बिनीमा राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि नेकपा एमालेका कुमार दसौदीले गरे मनोनयन दर्ता। दसौदीको समर्थकमा राप्रपाकी प्रदेश सभा सदस्य मीना कुमारी श्रेष्ठ, प्रस्तावकमा गढुवा गाउँपालिका अध्यक्ष यमनारायण पोखरेल छन् रहेका। संघीय संसद भवन अगाडि मंगलबार दिउँसो आफैलाई आगो लगाएर आत्महत्या प्रयास गरेका प्रेमप्रसाद आचार्यको मृत्यु। किर्तिपुर स्थित वन अस्पतालमा उपचारका क्रममा आचार्यको आज बिहान भएको हो मृत्यु। नेकपा माओवादी केन्द्रले बागमती प्रदेशमा आफ्नो पार्टीबाट हुने मन्त्री बन्नेहरूका लगायो नाम टुङ्गो। प्रदेश सरकारको समेत नेतृत्व गरिरहेको माओवादीले पठाउने तीन मन्त्रीमा गङ्गा नारायण श्रेष्ठ, युवराज दुलाल र कुमारी मोक्तान रहेको एक सांसदले दिए जानकारी। लुम्बिनी प्रदेशमा मन्त्रीमण्डलको पूर्णता पाउन अझै डेढ हप्ता लाग्ने। सत्तारूढ दलहरूमै मन्त्रीका आकाङ्क्षी धेरै भएपछि भागभण्ड मिलाउन कठिनाई भएकाले मन्त्रीमण्डलले पूर्णता पाउनै नसकेको उल्लेख। सुदूरपश्चिम प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित। बुधबार दिउँसो 2 बजेका लागि बोलाएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरेको प्रदेश सभा सचिवालयको भनाई। मुदा गर्ने प्रेमप्रसाद आचार्यको न्यायका लागि सरकार विरुद्ध विरोध प्रदर्शन। आचार्यको मृत्यु भएपछि उनका माग सम्बोधन हुनुपर्ने माग राख्दै युवाहरूले सरकार विरुद्ध गरेका हुन् प्रदर्शन। मधेस प्रदेशका 2 जना प्रदेश सांसदले लिए शपथ। रजे हैदर र रुबी कर्णले प्रदेश सभा सचिवालयमा आज गरेका हुन् शपथ ग्रहण। 2080 सालका लागि नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले 15 पात्रलाई छाप्न स्वीकृति दिने गर्यो निर्णय। समितिबाट स्वीकृति पाएका पात्र यही माघ 15 गतेपछि बजारमा आउने। जनमत पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अब्दुल खानले आजदेखि खानेपानी मन्त्रालयको कार्यभार सम्हाल्ने। बिना विभागीय मन्त्रीका रूपमा पुस 10 गते शपथ ग्रहण गरेका ठिक 1 महिनापछि उनले खानेपानी मन्त्रालयको कार्यभार भएका हुन् सम्हाल्ने। राप्रपा नेपालले समान विचार भएका दल तथा समूहसँग सहकार्यका लागि गर्यो वार्ता कमिटी गठन। सोमबार र मङ्गलबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले वार्ताका निम्ति कमिटी गठन गरेकोले। कर्णाली प्रदेश सभाकी सभामुख नन्द गुरुङले नेकपा एमालेको सदस्यता गरिन् परित्याग। पदको भूमिकालाई स्वतन्त्र, निष्पक्ष, मर्यादित र विश्वसनीय बनाउन पार्टीको सम्पूर्ण जिम्मेवारीबाट अलग भएको गुरुङको जिकिर। पोखरामा एति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका मध्ये 6 जनाको सब पहिचान हुन बाँकी। सब डिएनए परीक्षणबाट पहिचान गरिने। यो विधिबाट सब पहिचान गर्न कम्तीमा 22 दिन लाग्ने। नेपाल उद्योग परिसङ्घ प्रदेश नम्बर 1 को आयोजना माघ 19 विराटनगरमा सिएनआईको सी एक्सपो हुने। एक्सपोमा विराटनगर बाहिरका उद्योग र ठुला ब्रान्डहरू आफ्नो उत्पादन प्रबन्धनका लागि सहभागी हुने। बोतल र जर्किनमा पेट्रोलियम पदार्थ बिक्री वितरण नगर्न प्रहरीले गर्यो अपिल। पछिल्लो समय खुल्ला रूपमा पेट्रोलियम पदार्थ बिक्री वितरण भएको पाइएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले कारवाहीको समेत दिएको छ चेतावनी। मध्यपश्चिम विश्वविद्यालयले चैत्र 3 गते सोभियो निर्वाचन गर्ने। विश्वविद्यालयका उपकुलपति प्रा डाक्टर नन्दबहादुर सिंहले विद्यार्थीहरूको सहमति अनुसार मिति तय गरेको दिए जानकारी। काठमाडौँको तारकेश्वरमा उच्च क्षमताको सब स्टेसन बनाउँदै प्राधिकरण। नियमित रूपमा उच्च भोल्टेजको बिजुली आपूर्ति गर्न, विद्युत विच्छेद जस्ता अवरोधलाई समेत न्यूनीकरण गर्न उक्त सब स्टेसन निर्माण गर्न लागि। संसद भवन अगाडि आत्मदाह गर्ने प्रेमप्रसाद आचार्यलाई शहीद घोषणा गर्न आचार्य बन्धु समाज नेपालद्वारा माग। समाजका महासचिव बाबुराम आचार्यले बुधबार 1 विज्ञप्ति जारी गर्दै यस्ता गरेका हुन् माग। पहिरोले कर्णाली राजमार्ग अवरुद्ध। आज बिहान कालीकोटको तिला गुफा नगरपालिका स्थित कर्णाली राजमार्गमा वर्षातका कारण पहिरो आई अवरुद्ध भएको डिएसपी नरेन्द्र चन्दले दिए जानकारी। बुधबार शेयर बजार परिसूचक नेप्सी 10.37 अङ्कले वृद्धि। 3,46,65,8,388 रुपियाँ बराबरको कारोबार। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको क्वेटा सहरमा एउटा घरमा ग्यास चुहटको कारण विस्फोट। विस्फोटमा परि 4 बालबालिकाको मृत्यु, 2 महिला घाइते। भारी हिमपात र शक्तिशाली हुन्डरीका कारण जापानका अधिकांश भागको यातायात प्रणाली अवरुद्ध। प्रतिकूल मौसमका कारण प्रमुख रेल सेवा बन्द गरेको छ भने केही स्थगन छन् भएका। ए डिभिजन लिग अगाडि नै प्रमुख प्रशिक्षक भित्राउने इन्फाको तयारी। कुवेती मूलका प्रशिक्षक अब्दुल्लाह अल्मुतायरीले गत साउनमा राजीनामा दिए पश्चात नेपाली राष्ट्रिय टिमको प्रमुख प्रशिक्षक छ खाली। र कैलालीको धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा यही माघ 21 गतेदेखि विद्यालय स्तरीय यु19 टी20 क्रिकेट प्रतियोगिता हुने। लिटल फ्लावर प्रिमियर लिग 7 संस्करणको उक्त प्रतियोगितामा 10 विद्यालयको सहभागिता रहने।
हवस् त मोपसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्यूजको पूर्वेल टप 24 न्यूज बुलेटिन आजलाई यति नै। हामी भोलि यससँग पूर्ण आउने नै छौँ। ताजा खबरका लागि पूर्वेल न्यूजको अनलाइन पोर्टल purvelnews.com हेर्दै गर्नुहोला। साथै पूर्वेल न्यूजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।